केशरजीले उहाँलाई दिनुपर्ने रकम अझै पनि 15 लाख बराबरको हिसाब देखिएको छ। तर उहाँ आज उल्टो केशरजीको परिवारलाई सहयोग गर्न यहाँ उपस्थित हुनुभएको छ। उहाँले त्यो 15 लाख रुपियाँ मिना गर्नुभयो नि, त्यसपछि पनि उहाँले आज रु 2 लाख बराबरको सहयोग गर्न आउनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै उहाँको यो सहयोगी मनप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र उहाँले जसरी यो सहयोगी मन लिएर हामीलाई रकम उपलब्ध गराइदिनु भएको छ, उहाँले एउटा हातले दिनुभएको होला, उहाँलाई 1000 हातले यस्ता रकमहरू थप उहाँको व्यवसायमा सफलता हासिल गरौँ हाम्रो हृदयदेखि कामना छ। यसै गरी नरेन्द्र महर्जन पनि एक यस्तो व्यक्तित्व जसको एउटा पितृ प्रसादको कार्यक्रम थियो घरमा, र त्यो क्रममा जाँदाखेरि हामीले केशवजी त्यहाँ फर्किँदाखेरि पितृ प्रसाद ग्रहण गरेर फर्किँदाखेरि बाटोमा यस्तो घटना घट्यो र उहाँलाई के लाग्यो भने मेरो घरमा आएर फर्किँदाखेरि चाहिँ यो घटना घट्यो। त्यस कारणले एकदमै यति दुखित हुनुभयो। उहाँ कति दिनसम्म उहाँले फोन पनि उठाउनु भएन। जति परिवार जति अरू कर्मीहरू दुखी भए त्योभन्दा बढी उहाँ पनि दुखी हुनुभयो। र आज यहाँ उपस्थित हुनुहुन्न। उहाँको एउटा विशेष कामले उहाँ हेटौँडा जानुभएको छ गृहनगर, र उहाँले 1,21,000 प्रदान गर्नुभएको छ। यसै गरी चलचित्र छक्का पञ्जा भन्ने बित्तिकै हामी टिम क्याप्टन कीर्तिमान निर्देशक दिपाजीलाई सम्झिनै पर्छ हामीले। र दिपाजी त्यसै पनि हाम्रो समितिको सदस्य हुनुहुन्छ, र यो जुन अभियान हामीले सुरु गऱ्यौँ त्यस बेला दिपाजीले नै एकदम यसमा जोड दिनुभयो कि यो चाँडैभन्दा चाँडै चाहिँ यो हामीले सहयोग समिति गठन गरेर यो चाहिँ जति सक्दो चाँडो सहयोग रकम उठाउनुपर्छ भन्ने उहाँको तन मन धन सबै रह्यो। र सबभन्दा पहिला उहाँले आफ्नो टिमबाट 1,11,000 दिएर खाता खोल्नुभएको छ। दिपाजीको टिमलाई जितुजी पनि म देखिरहेको थिएँ। जितुजी कहीँ हुनुहुन्छ भनेदेखि जितुजीलाई पनि हार्दिक आभार, आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। मैले कसैको नाम छुटाउँछु होला, माफ गर्नु होला। यहाँबाट देखिँदैन, एकदम माथि लाग्यो, त्यति चिनेर आएको पनि छैन। र दिपाजीको टिम, छक्का पञ्जा युनिट सबैलाई एकमुष्ट रूपमा हाम्रो तर्फबाट हार्दिक आभार, हार्दिक नमन। यसै गरी चलचित्र पत्रकार सङ्घ मकवानपुर शाखाले हाम्रो सुशान्तजीलाई देखिरहेको थिएँ। सुशान्तजी तपाईँको चाहिँ अगुवाईमा सायद यो मलाई त्यस्तो लाग्छ, सुशान्तजीको अगुवाईमा चाहिँ 1,01,000 रुपियाँ त्यतिखेरै लगभग हामीले समिति गठन गरेको 1-2 दिनभित्रमै उहाँले त्यो कार्य गर्नुभएको छ। एकचोटि उभिदिन हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि चाँडो स्वागत गरिदिनु होला। यसै गरी चलचित्र आमा, सायद भाउजू र म नै सँगै गएको थियौँ। त्यो आमाको एउटा प्रेस कन्फरेन्स कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँले बोलाएर त्यही कार्यक्रममै 1,01,000 रुपियाँ निर्माता कर्मिला पाण्डेले हस्तान्तरण गर्नुभएको थियो। उहाँहरू कोही हुनुहुन्छ भनेदेखि, कोही प्रतिनिधि हुनुहुन्छ भनेदेखि एकचोटि उभिदिनु होला। यदि हुनुहुन्न भने हाम्रो सबै तर्फ चलचित्र कर्मीको तर्फबाट उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। यसै गरी करिश्मा मानन्दर र विनोद मानन्दर जतिन्जेल चलचित्रमा सक्रिय रहनुभयो, उनीहरूले पनि सक्रिय हुनुहुन्छ। तथापि जुन सक्रिय काल थियो त्यो बेला त उहाँको ठुलो सहयोग रह्यो नि। त्यसपछि पनि चलचित्र कर्मीहरूसँग भेटघाट गर्ने बहाना बनाएर पनि होलीको कार्यक्रम होस् या अरू केही खानपिनको कार्यक्रम होस्, जहिले पनि आफ्नो घरमा बोलाएर चलचित्र कर्मीहरूको ग्यादरिङ हुनुपर्छ। चलचित्र कर्मीहरू बिच एक आपसमा कुरा साटासाट हुनुपर्छ। केही त्यस्तो कमी कमजोरीहरू छ भने त्यो त्यहाँ पखालिनुपर्छ भन्ने भावनाका साथ उहाँले बारम्बार यस्ता कार्यक्रम गर्ने जोडी हो यो। र यो जोडीले सबभन्दा पहिला हामीलाई दिपाजीहरूको रकम आउने बित्तिकै सायद भोलिपल्ट त्यो रकम दिन फेरि हामी आफै गएका थियौँ। र उहाँले एकदम मुक्त कण्ठले प्रशंसा गर्दै, हाम्रो यो अभियानको प्रशंसा गर्दै, स्वर्गीय केशव भट्टराईजीको आत्माको चिर शान्ति कामना गर्दै उहाँले 1,01,001 रुपियाँ प्रदान गर्नुभएको। यसै गरी नेपाली चलचित्र कर्मका एकदमै छुटाउनु नहुने नाम, साथै उहाँ ठुल्ठुला पदमा पनि आसन रहनुभयो। वरिष्ठ चलचित्र कर्मी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ, निर्माता हुनुहुन्छ। त्रिपुरा सुन्दरी इन्टरनेसनल आर्ट प्रालिका अध्यक्ष श्री युवराज लामाजीले पनि 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। यसै गरी चलचित्र निर्देशक हुनुहुन्छ सुदीप भूषाल, उहाँले 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। र भर्खरै अघि मैले यहाँ देखेको थिएँ हाम्रो प्रभु शमशेर दाईलाई, प्रभु शमशेर हुनुहुन्छ, आउनुभएको छ, एकचोटि उभिदिनु होला। उहाँलाई विशेष धन्यवाद। उहाँले हाइकोर्ट फिल्मसको तर्फबाट आफ्नो तर्फबाट 3,01,000 रुपियाँ दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद। उहाँलाई स्टेजमा यहाँ आमन्त्रण, स्टेजमा आइदिनु भने आज हामी आभारी हुने थियौँ र उहाँ वहीँ बस्ने गर्नुभयो, ठिकै छ। विशेष धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। यसै गरी महासञ्चारको तर्फबाट 1 लाख रुपियाँ दिने घोषणा गर्नुभएको छ। अहिलेसम्म हामीलाई रकम त प्राप्त भएको छैन, तर आजै यहाँ चाहिँ
चेक उपलब्ध गराइदिने भनेर वचन दिनुभएको छ। सायद बाटोमा हुनुहुन्छ होला, हृदय आउँदै हुनुहुन्छ र उहाँलाई विशेष धन्यवाद। महासञ्चार र महजोडी दुवैलाई हार्दिक धन्यवाद। यसै गरी बेङ्गलोर इन्टरनेसनल प्रणालीका तर्फबाट 1 लाख रुपियाँ प्राप्त भएको छ। हामीलाई त्यो चेक लिएर यहाँ उपस्थित हुनुभएको छ। हाम्रो बेङ्गलोर इन्टरनेसनल प्रणालीका तर्फबाट चाहिँ उज्जवल पौडेल र मनोज राठीले उहाँलाई संयुक्त रूपमा 1 लाख रुपियाँ दिनुभएको छ र चेक लिएर आउनुभएको छ। यसै गरी श्री भानु प्रताप ढकाल जो नेपाली चलचित्र कर्ममा खलपात्रको रूपमा एकदमै चर्चित नाम हो र यतिखेर उहाँ नेपालमा हुनुहुन्न, विदेशमा बसेर भए पनि उहाँले आफ्नो रकम यहाँ पठाउनु भएको छ 51,000। भानु भाइलाई पनि विशेष धन्यवाद, धेरै धेरै आशीर्वाद पनि। यसै गरी चलचित्र निर्माता छविराज ओझा उहाँले 25,000 रुपियाँ दिनुभएको छ। यसै गरी गोपी कृष्ण प्रालीका तर्फबाट र चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष समेत रहनुभएका निकिता पौडेलजीको तर्फबाट संयुक्त रूपमा 2 लाख रुपियाँ प्राप्त भएको छ। 2,11,000 रुपियाँ प्राप्त भएको छ र प्रदीप दाहालजी त्यो पैसा लिएर आउनुभएको छ। अहिले उहाँले आफै स्वयं नै उपस्थित भएर त्यो हस्तान्तरण गर्नुहुनेछ। यसै गरी ताराचन्द थापा, भर्खरै यहाँ सूचना के आयो भनेदेखि चाहिँ अहिले फोन आएको थियो अरे र यो कार्यक्रम हुँदैछ भन्ने जानकारी आएकोले गर्दाखेरि चाहिँ उहाँ यात्रा फिल्म केशवजीको सम्भवतः अन्तिम फिल्म रहेको थियो, त्यो यात्रा फिल्मको कलाकार मध्येका एक हुनुहुन्छ। उहाँ यतिखेर जापानमा बस्नुहुन्छ र सुशान्तजीलाई फोन आएको थियो। सुशान्तजीले भनेअनुसार चाहिँ उहाँले 15,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। र योदेखि बाहेक अब हामीलाई विदेशबाट ठुलो रकम हामीलाई प्राप्त भएको छ र यस बेला म सम्झिन चाहन्छु हाम्रो पहिला पूर्व सञ्चारकर्मी साथै चलचित्र विकास बोर्डका सदस्य भाइ सुरेश दर्पण पोखरेल, उहाँको दाइ यहाँ रमेशजी उपस्थित भएको रमेशजी हुनुहुन्छ। रमेशजी एकचोटि उहाँलाई हार्दिक आभार। उहाँको सुरेशजीको अगुवाईमा हामीलाई ठुलो रकम, म अहिले सबैको नाम भन्नेछु, पैसा पनि भन्नेछु, ठुलो रकम एकमुष्ट रूपमा प्राप्त भएको छ र उहाँहरूले आएर विकास बोर्डमा एउटा कार्यक्रम गरेरै उहाँले हस्तान्तरण गर्नुभएको त्यो बेला हामीले जानकारी गराइसकेका छौँ। आज पनि म नाम वाचन गर्न गइरहेको छु। र अब म अमेरिकाबाट प्राप्त हुने सम्पूर्ण कलाकारीहरूको एकमुष्ट नाम लिन गइरहेको छु। श्री नारायणपुरी चलचित्र निर्देशक $500, चलचित्र निर्देशक समाजको तर्फबाट हो। यसै गरी गोपाल चन्द्र लामिछाने चलचित्र निर्देशक अमेरिका $100, यो पनि चलचित्र निर्देशक समाजको तर्फबाट। यो जति नाम हो यो चाहिँ चलचित्र निर्देशक समाजको तर्फबाट हो। आदरणीय छविराज ओझा, वरिष्ठ निर्माता छविराज ओझाजीलाई हार्दिक आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दिनेश कार्की चलचित्र निर्देशक $101, किशोर सुब्बा $100, अक्की शर्मा $100, यादव सिल्वा $50, बिबी फुया $51, सुमन दाहाल $100, जम्मा गरी 126 होइन 1000 कति हो यो लेखेको गिरिशजी? यसको रकम यहाँ मिलेन। जे होस् यति रकम हामीलाई प्राप्त भएको छ र यो रकम प्राप्त गरेमा हाम्रो जनकदेव पराजुली हुनुहुन्छ, चलचित्र निर्देशक समाजका महासचिव। उहाँको अभियोगमा, उहाँको सहयोगमा, उहाँको अभियानमा यो रकम चाहिँ हामीलाई जम्मा भएको हो। जम्मा रकम कति थियो? 1,26,000 रुपियाँ हो। ल यति रकम चाहिँ उहाँको अगुवाईमा अमेरिकामा बस्ने कलाकारीहरूले सहयोग गर्नुभएको छ। यसै गरी अमेरिकामा बस्नुहुने अघि मैले जुन भने सुरेश भाइको मार्फतबाट, सुरेश भाइको अगुवाईमा, सुरेश भाइको अभियानमा जुन रकम जम्मा भयो त्यो रकमकामा चाहिँ जम्मा गर्नुहुने, त्यो अभियानमा जम्मा गर्नुहुने हाम्रा कलाकारी हुनुहुन्छ कृष्ण चापागाई निर्देशक, उहाँ चाहिँ $500, अनुसुया वन्ता र ध्रुव वन्तको तर्फबाट $351, सुशान्त मैनाली नायक $251, राजवल्लभ कोइराला नायक $225, जल शाह नायिका $205, सुधांशु जोशी नायक $202, टङ्का लम्साल निर्माता $201, जोयेश पाण्डे निर्देशक तथा नायक $200, रमेश M.K. पौडेल निर्माता $151, सुरेश दर्पण पोखरेल निर्देशक तथा सञ्चालकर्मी $135, युना उप्रेती अभिनेत्री $125, अनुपमा प्रसाई नायिका $125, राजु बजाज कलाकार $125, रिचा घिमिरे शंकर घिमिरे नायिका तथा निर्देशक $125, दिलीप रायमाझी मञ्जु रायमाझी $120, प्रेम राजा महत गायक $120, नवराज आचार्य निर्देशक $111, नायिका सारंगा श्रेष्ठ $105, अशोक श्रेष्ठ निर्देशक $105, कलाकार अभय चन्द $105,
गणेश उप्रेती नायक 101, अर्का नायक जिमल लुइटेल 101, अर्का नायक निरज बराल 101, नायिका अरुणिमा लम्साल 101, नायक तथा नायिका मुकेश ढकाल तथा मिलिना मानन्द 101, अर्का यसै गरी मुकेश ढकाल, मुकेश आचार्य र कल्पना साई कलाकार 101, सौजन्य सुब्बाचन्द नायिका 101, पूजा चन्द्र लामा राजु लामा नायिका तथा गायक 101, सुमन गैरे रिभ्युखबर.com चलचित्र पत्रकार 101, विक्रान्त बस्नेत नायक 101, विमलेश अधिकारी कलाकार 101, सुभाष थापा 101, नन्दिता केसी अभिनेत्री 101, श्याम भट्टराई निर्देशक तथा कुसुम भट्टराईको तर्फबाट 101, यो मैले डलरमा कुरा गरिरहेको छु। निर्देशक बाबुराम ढकाल 101, निर्देशक एभरेस्ट सूर्य बोहरा 11,000, निर्माता यो 11,000 चाहिँ रुपियाँमा हो, नेपाली रुपियाँमा हो। यसै गरी दीपक अधिकारी निर्माता तथा वितरक 11,000 नेपाली। यसै गरी दिनेश थापा कलाकार $1 101, सञ्जीव विमली फिल्म पत्रकार $101, अम्बिका गुरुङ संगीतकार 101, रामप्रसाद खनाल गीतकार 101, गायक IAF प्रेसिडेन्ट उहाँ। यसै गरी नवीन केसी लुना श्रेष्ठ केसी डान्स नृत्य निर्देशक हुनुहुन्छ 101। यसै गरी निर्माता हुनुहुन्छ कविता एवं मन्जिल श्रेष्ठ 101, दिल श्रेष्ठ निर्देशक हुनुहुन्छ 101, किरण प्रताप केसी अभिनेता 101, गीता शाही अभिनेत्री 100, दिल कृष्ण श्रेष्ठ कलाकार 60, प्रज्वल गिरी 55, अरुणा कार्की 51, हेमन्त राणा 51, बाबु बोगटी गायक 51, नवराज श्रेष्ठ यो चाहिँ रकम नेपाली रुपियाँ 5,992 रुपियाँ, समुना केसी कलाकार 51, अर्जुन त्रिवेदी निर्माता 51, जयप्रकाश रिजाल सञ्चारकर्मी 50, गोपाल नेपाल फिस्से कलाकार हास्य कलाकार 50, यादव सिल्वा निर्देशक 50, क्रिस रिजाल निर्माता तथा संगीतकार 50, बक्की पुलामी खड्की कलाकार $21। त्यसै गरिमा पन्त बेल्जियमबाट 515। यसै गरी देवु श्रेष्ठ बेल्जियम कलाकार निर्माता हुनुहुन्छ उहाँ 155, ईश्वर थापा क्यानाडाबाट कलाकार निर्देशक हो उहाँ पनि $70, पार्वती अधिकारी बेल्जियमबाट 10,000 रुपियाँ नेपाली, बद्री लामिछाने सम्पादक वा एडिटर हो उहाँले 1,01,01 रुपियाँ, जम्मा यसरी 10,07,967 रुपियाँ चाहिँ सुरेश दर्पण पोखरेलजीको अभियानमा अगुवाईमा यो रकम हामीलाई प्राप्त भएको छ। यसै गरी हामीसँग अब जम्मा भएको रकम चाहिँ कति छ भनेदेखि 31,26,000। अब अहिले मैले वाचन गरेको समय र यो जति रकम हामीलाई प्राप्त भयो यो रकम मध्ये चाहिँ विभिन्न मितिमा ब्याङ्कको जुन घर चाहिँ उहाँ लोन लिएको थियो त्यो रकम चाहिँ हामीले यो रकममा चाहिँ विभिन्न 4वटा मितिमा चाहिँ एकचोटि 56,000, एकचोटि 1,42,000, एकचोटि 1,12,923 रुपियाँ र एकचोटि 56,823 रुपियाँ, जम्मा गरी 3,67,746 रुपियाँ चाहिँ ब्याङ्कमा हामीले ब्याज बुझाएका छौँ। त्यो जुन अपार्टमेन्ट थियो त्यो अपार्टमेन्टको ब्याज चाहिँ बारम्बार ब्याङ्कले ताकेदा गरेको कारणले गर्दाखेरि यो हस्तान्तरण कार्यक्रम हुन नसकेको परिप्रेक्ष्यमा यो रकम चाहिँ भाउजू मार्फत हामीले ब्याङ्कमा यो डिपोजिट गरिसकेका छौँ र यो रकम र आज प्राप्त भएको सम्पूर्ण रकम गर्दाखेरि चाहिँ कहाँ छ यो 33,53,676 रुपियाँ जम्मा आज हामी यो रकम हस्तान्तरण गर्दैछौँ र भर्खरै भीमप्रसाद पराजुली मेयर विराटनगरबाट चाहिँ 50,000 रुपियाँ प्राप्त भएको छ। दिवाजी र मलाई पनि विशेष धन्यवाद। र यो रकमको हस्तान्तरण गर्नु पूर्व म एकचोटि हाम्रा आदरणीय वरिष्ठ अभिनेता अग्रज कलाकार श्रद्धेय श्री निल शाहजीलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। यो समारोहका
अध्यक्षज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, मञ्चमा आसीन चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, स्वर्गीय केशव भट्टराईजीकी श्रीमती अर्धाङ्गिनी बहिनी, यहाँ यो आदि औपचारिक आदि अनौपचारिक प्रकाशजीले त्यही भन्नुभयो, यो तेस्रो लिङ्गी समारोहमा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, नेपाली चलचित्र उद्योगमा आस्था राख्नुहुने यहाँ उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। यो भट्टराईजीको बारेमा मैले कुरा गर्न थालेँ भनेदेखि असाध्य लामो समय मैले लिनुपर्ने हुन्छ, किनभनेदेखि यति अन्तरङ्ग सम्बन्ध स्थापना भयो उहाँसँग कि त्यसलाई जति पृथक पृथक अध्यायमा बाँडेर हेर्दा पनि त्यो एउटा फुल भल्युमको महाग्रन्थ बन्न जान्छ। समष्टिमा नेपाली चलचित्र उद्योगलाई असाध्य माया गर्ने र भित्र मनदेखिकै एउटा कलाकार जो सदैव कलाकारिताका लागि, चलचित्र कर्मका लागि जीवन संकल्प गर्न चाहन्छ, त्यस्तो व्यक्तिका रूपमा मैले उहाँको जीवनभर पनि स्मरण गरेँ, जीवन पश्चात पनि म उहाँलाई त्यही रूपमा स्मरण गर्नेछु। यो क्रममा एउटा घटना चाहिँ तपाईहरुसँग शेयर गर्न उपयुक्त होला जस्तो मैले ठाने। यो जुन दुःखद घटना घट्यो त्यो घटना आउनुभन्दा करिब 3.5-4 महिना अगाडि हामी भारतको बनारसमा एउटा अध्ययन भ्रमणका लागि गएका थियौं। बनारस एउटा धार्मिक सहर पनि हो। धार्मिक सहर भएका कारणले गर्दाखेरि त्यहाँका आयोजकहरूले काशी विश्वनाथमा हामीलाई दर्शन गराउने र पूजा अर्चना पनि गर्ने एउटा कार्यक्रम राख्नु भएको रहेछ र हामी त्यो समारोहमा सरिक भयौं। म यसै पनि कहिले पनि यो मोबाइलबाट फोटो खिच्ने, भिडियो खिच्ने खालको मान्छे होइन, म त्यस्तो अक्सर गर्दिन। तर त्यो दिन किन हो, त्यो ढुङ्गाको सैर गर्दा मैले झन्डै 7 मिनट 8 मिनट लामो एउटा भिडियो क्लिप खिचे र त्यो भिडियो क्लिपमा केशव भट्टराईजीले मलाई भन्नुभयो, राख्नु राजा राख्नु, यो क्लिप यो जिन्दगी भरको लागि काम लाग्छ। त्यो क्लिप मसँग अझै पनि छ र जुन बेला म हृदयदेखि स्मरणको स्वरूपमा केशव भट्टराईजी प्रति श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु, म त्यो भिडियो हेर्ने गर्दछु। र त्यही भ्रमणमा उहाँले त्यो भ्रमणका हामी 4-5 जना सदस्य साथीहरूलाई एउटा सानो उपहार दिनुभएको छ। कुनैमा लुम्बिनी कुदेको, कुनैमा पशुपतिनाथ कुदेको, विभिन्न धार्मिक स्थल, कुनैमा जनकपुर र जानकी मन्दिर कुदेको, विभिन्न धार्मिक पीठहरू कुदिएको सानो प्लेट दिनुभएको छ र उहाँले हामीलाई उपलब्ध गराउनु भएको जीवनको अन्तिम उपहार पनि त्यही नै साबित भयो। तर कथा त्यहाँसम्म गएर पनि टुङ्गिँदैन। मैले तपाईहरुसँग शेयर गर्न खोजेको कुरा चाहिँ एक त म केशव भट्टराईजीको निधनलाई चलचित्र विकास बोर्डको अध्यक्षको निधनका रूपमा मात्र सीमित राख्न चाहन्न, किनभनेदेखि त्यो उहाँको व्यक्तित्वसँग गाँसिएर आएको दोस्रो प्राथमिकतामा पर्नुपर्ने परिचय मात्र हो। मूलत उहाँ कलाकार नै हो, चलचित्रकर्मी नै हो।
त्यस्तो चलचित्रकर्मी, त्यस्तो कलाकार हामी बीच नहुँदा राष्ट्रिय चलचित्र उद्योगमा अपूरणीय क्षति भएका छन्। चलचित्र विकास बोर्डमा त त्यस्तो नहोस्, त्यस्तो समाचार हामीले कहिले पनि सुन्नु नपरोस्। म उहाँहरू सबैको चाहिँ दीर्घ जीवनको कामना गर्छु। तर त्यस्ता पात्रहरू पनि अध्यक्ष छन् जसलाई हामीले गुमायौं भने राष्ट्रिय चलचित्र उद्योगमा कुनै असरै पर्दैन। भनेपछि उहाँलाई चलचित्र विकास बोर्डको अध्यक्षका रूपमा मात्र गुमाएकोमा चर्चा गरिनु उहाँमाथि न्यायसङ्गत गरेको व्यवहार ठहरिँदैन र त्यसैको उदाहरण स्वरूप यो प्रसङ्ग काम लाग्छ भन्ने सोचेर मैले यहाँ यो प्रसङ्ग उल्लेख गर्न खोजेको हुँ। त्यो पूजामा 1100 रुपियाँ प्रति गाग्रो का दरले काशी विश्वनाथको शिरमाथिबाट दुग्ध स्नान गर्ने कार्यक्रम पनि राखिएको रहेछ। हामी सबैले आफ्नो भागमा पर्ने त्यो 1100 रुपियाँ प्रति गाग्रोको दुधको स्नान चाहिँ अर्पण गर्यौं काशी विश्वनाथको मन्दिरमा। फर्केर आउन लागेका थियौं, केशवजीले के भन्नुभयो भने एउटा रहर जागृत भयो ममा। हामी सबैले आफ्नै चाहिँ उत्कण्ठ अभिलाषाका लागि र भावी योजना र आकांक्षालाई सफल गरिदेऊ महादेव भनेर गाग्रीका गाग्री दूध चढायौं। तर एउटा कुरा छुट्यो। मैले भने कि अब के कुरा छुट्यो, त्यो गर्नुहोस् न त, तुरुन्त अर्को 1 गाग्री दूध लिएर चढाए भइहाल्यो। उहाँले त्यहाँको त्यो दुधको प्रबन्धकलाई 1100 रुपियाँको अर्को 1 गाग्री दूध अर्डर गर्नुभयो र मलाई साथैमा लिएर गएर भित्र काशी विश्वनाथजीको शिरबाट त्यो दुध फेरि चाहिँ चढाउनु भयो। मैले सोचेँ उहाँले आफ्नो कसैको चाहिँ सकुशलताका लागि, कसैको जीवनका लागि, कसैको उत्तरोत्तर प्रगतिका लागि केही कामना गरेर दुध चढाउनु भयो होला। तापनि मैले सोधेँ, केशवजी के मनोकांक्षा लिएर दुध चढाउनु भयो त? यो दोस्रो चोटि जो चढाउनु नपाउँदा तपाईँलाई केही छुटेको अनुभूति भएको रहेछ। केशव भट्टराईजीले भन्नुभयो, हामी सबैले आफ्नो लागि त दुध चढायौं, नेपाली चलचित्र उद्योगलाई सदैव रक्षा गर है महादेव भनेर चाहिँ कसैले पनि चढाएनौ। त्यसैले मैले चाहिँ यो अन्तिम गाग्री नेपाली सिनेमाको जहिले पनि रक्षा गर है शिव भनेर चढाइदिए भनेर भन्नुभयो। तर मेरो मनमा त्यो रात पश्चात केशव भट्टराईजी प्रतिको श्रद्धा हजारौं गुणाले झाँकियो। त्यसकारण उहाँ हामी माझ नहुनु हाम्रो राष्ट्रिय चलचित्र उद्योगलाई एउटा असाध्य ठूलो क्षति हो। त्यसमा कुनै सन्देह नै छैन। त्यस्ता व्यक्तिका लागि आयोजित समारोह भएका कारणले गर्दाखेरि म सशरीर यहाँ उपस्थित भएको हुँ आफ्नो श्रद्धाञ्जलीलाई व्यक्त गर्नका लागि। दोस्रो, यो वैश्विक युगमा लिने र दिने क्रम कहिले पनि सकिँदैन। न दिने कुरा दिएर कहिले हाम्रो दायित्व सम्पन्न भएको ठहर्छ, न लिने कुरा लिएर अब सन्तृप्त भए भन्ने कसैले महसुस गरेको हुन्छ। यो लेनदेनको सङ्गालो भित्रबाट नै आजको वैश्विक युग, यो कमर्सियल युगको चाहिँ रोटेसन सञ्चालन भइ नै रहेको हुन्छ, भइ नै रहेको हुन्छ, भइ नै रहेको हुन्छ। त्यसकारण यसै क्रमभित्र यो सङ्कलित 30 लाख 32-33 लाख रुपियाँ एउटा फिगर लिएर आज हामीले बहिनीको हातमा सुम्पनु
त्यो आफैमा एउटा सामान्य कुरो मात्र हो। तर यदि असाध्य महत्त्वपूर्ण र साह्रै गर्वलाग्दो कुरो त्यसभित्र लुकेको यथार्थमा केही छ भने त्यो विश्वभरि छरिएर बसिएका, विश्वभरि अनेकन ठाउँमा आफ्ना श्रम सिपका आधारमा जीवन बाँचिरहेका र चलचित्र कर्मप्रति असाध्य ठुलो आस्था र विश्वास राख्ने, नेपाली चलचित्र कर्मलाई साह्रै नजिकबाट निहालेको र साह्रै माया गर्ने नेपाली चलचित्र कर्मीहरूको एउटा अगाध मायाको थुप्रो चाहिँ यो अर्पणभित्र लुकेको छ। त्यसको मूल्य चाहिँ 33 खरब रुपियाँसम्म तौलेर हेर्दा पनि त्यो रकम चाहिँ बरु सानो हुन्छ होला। त्यसकारण त्यो भावनात्मक सङ्गालोलाई आज यो समारोह बीच हामी बहिनीलाई हस्तान्तरण गर्दैछौँ। बहिनीको जीवन उत्तरोत्तर प्रगतिका साथ अगाडि बढोस्। सानो बाबु छ, उसको जीवन सङ्ख्याराहरूबाट गुज्रदै अगाडि बढोस्। त्यसका लागि हाम्रो यो सङ्गालोको थुप्रो सहायक सिद्ध हुन सक्यो भनेदेखि हामीले आफ्ना थुप्रै सार्थक कदमहरूमध्ये अर्को एउटा कदम पनि थपेका छौँ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ। त यो अभियानमा संलग्न विशेषतः यसका संयोजक राजकुमार राईजी असाध्य ठुलो धन्यवादको पात्र हुनुहुन्छ। उहाँसँग जोडिएका सहयोग समितिमा रहनुभएका सम्पूर्ण नामहरू, ती सबैलाई हामी सबैको तर्फबाट धन्यवाद हामीले भन्नु नै पर्छ। र यो महान अभियानलाई यसरी एउटा निष्कर्षमा पुर्याउनु भएकोमा तपाईहरू सबैलाई हामीले बधाई ज्ञापन गर्नै पर्छ। केशव भट्टराई अमर रहून्। केशव भट्टराईको नेपाली चलचित्र कर्मप्रतिको संकल्प र विश्वास सदैव अमर रहोस्। जय केशव भट्टराई। ओजपूर्ण श्रद्धाञ्जलीका लागि, ओजपूर्ण अभिव्यक्तिका लागि आदरणीय ईर्षा दाईमा हार्दिक धन्यवाद। वास्तवमा केशवजीले मलाई चाहिँ सिकाएर जानुभएको के थियो भनेदेखि दुःखमा आत्तिने र सुखमा मात्तिने त्यो प्रवृत्ति चाहिँ कहिले पनि लिनुहुन्न भन्ने कुरो उहाँले सिकाएर जानुभएको थियो। उहाँले भन्नुभएको होइन, मैले उहाँको व्यवहार देखेँ। जब चलचित्र आफ्नो मान्छे सुपर डुपर हिट भएर झापामा चलिरहेको थियो, त्यस बेला र झापामा त्यो फिल्म चलिरहँदाखेरि उहाँ बिर्तामोडबाट पसलमा पान खाँदाखेरि मसँग भेट भयो। त्यस बेला पनि उहाँको त्यो सुपर डुपर हिट भएको घमण्ड, त्यसको त्यो पराक्रम, त्यो हुन्छ नि, त्यो केही थिएन, मन्द मुस्कान थियो। तर त्यसपछि लगातार उहाँका केही फिल्महरू फ्लप भए। त्यस बेला पनि मैले पान चपाउँदै गरेको भेटेको छु उहाँलाई। त्यस बेला पनि त्यही मुस्कान थियो। भनेपछि उहाँ कहिल्यै पनि हिट हुँदाखेरि पनि कहिले मात्तिनु भएन र फ्लप हुँदा पनि कहिले आत्तिनु भएन। र उहाँले सिकाएको सबभन्दा ठुलो पाठ के हो भने यही नै हो। जहिले पनि उहाँ एक रूपमा मन्द मुस्कान दिएर, चाहे त्यो विकास बोर्डको अध्यक्षको रूपमा होस्, चाहे निर्माता सङ्घको महासचिवको रूपमा होस्, चाहे कलाकारका रूपमा मात्रै नै किन होस्, उहाँको व्यवहार सबै कलाकर्मीप्रति एउटै रह्यो र त्यही मन्द मुस्कान नै उहाँको परिचय बन्यो। उहाँ आज फेरि उहाँलाई एकपटक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै अब हाम्रो जुन रकम जम्मा भएको छ त्यो रकम हस्तान्तरण गरिदिनु हुन म हाम्रा समितिका सम्पूर्ण सदस्यका साथमा संयोजक राजकुमारजीले सम्पूर्ण चलचित्र विकास बोर्डका अध्यक्ष सहित अग्रज कलाकारहरू सबै सम्मिलित भएर चाहिँ आदरणीय भाउजूलाई हस्तान्तरण गर्दैछौँ। र यो बिचमा एउटा म जानकारी गराउन चाहन्छु कि हाम्रो समितिका सदस्य समेत हुनुहुन्छ उहाँ शिशिर भण्डारी कलाकार। उहाँ सुटिङमा जानुपर्ने भएकोले उहाँले व्यक्तिगत रूपमा 21,000 रुपियाँ अहिले भर्खर उहाँले चाहिँ सहयोग गर्नुभएको हामीले प्राप्त सूचना पाएका छौँ र उहाँ अहिले दिएर जाँदै हुनुहुन्छ। शिशिर भाइलाई बोलाउँछौँ। यसै गरी हाम्रो चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाशीले पनि 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद। तत्काल
शिशिर भाइको पनि तत्काल र हाम्रो प्रतिनिधि पनि आउनु त्यो दिनु रकम हाम्रो वेङ्कटेश पनि हाम्रो प्रभु शमशेर राजा उहाँ पनि अगाडि र जसले नगदले दिने हो सुशान्त भाइको 15,000 पनि आज त्यहाँ हुन्छ सबैजना सबैले हस्तान्तरण गर्छु रकम सेलियो अहिले दिनुहुन्छ यहाँ वेङ्कटेशबाट वेङ्कटेशको हाम्रो मनोज राठी र उज्जवल पौडेलजीको यसै गरी वेङ्कटेश उज्जवल पौडेल र मनोज राठीजीबाट प्राप्त भयो फोटोहरू खिचिदिनु होला है म चाहिँ हामीलाई प्रोभाइड गरिदिनु होला राजकुमार सर सर्टिफिकेट पार्टी विस्तार छ हो यसरी फेरि उठ्ने होला ल उठ्छ होला उठ्नु पनि पर्यो र एउटा हाम्रो तर्फबाट पनि सम्मान स्वरूप एउटा चिनोको लागि एउटा सानो प्रमाणपत्र हामीले हस्तान्तरण गर्दैछौँ र यसै गरी गोपीकृष्ण फिल्मको तर्फबाट र निकिता पौडेलको तर्फबाट रु 2,11,000 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ श्री प्रदीप दाहालजी गोपीकृष्णजीलाई पनि जी गोपीकृष्णजी गोपीकृष्ण भन्ने बित्तिकै हामी त कोही पनि चिन्दैन हामी प्रदीप दाहाल चिन्छौँ बस ल जय होस् ल सुशान्तजी पनि पाला आउँदैछ त आइकोर फिल्मस्कोपबाट श्री प्रभु शमशेर चपराको तर्फबाट रु 3 लाख रुपियाँ हस्तान्तरण भयो विशेष धन्यवाद धेरै धेरै धन्यवाद र हाम्रो जुन मुख्य रकम हो त्यो चेक हस्तान्तरण गरिदिनु हुन उहाँ हाम्रो संयोजक राजकुमारजी र लगायत हाम्रो विकास बोर्ड अध्यक्षजीलाई र हाम्रा सम्पूर्ण सदस्यहरूलाई सदस्य दिपाजी आकाशजी आउनुहोस् रविन्द्रजी अगाडि सदस्य सबैजना आएर ल विनोदा पनि आउनु छेल्यो दाइ हुँदैन ल हामी सहयोग रकम हस्तान्तरण गर्दैछौँ विनोदी हटिदिनु पर्यो त्यहाँ यो 33 लाखको चेक हामी एकमुष्ट रूपमा हस्तान्तरण गरिरहेका छौँ र हाम्रो संयोजक राजकुमार राई हुनुहुन्छ यसै गरी आकाश अधिकारी पनि सदस्यका रूपमा रहनु भएको छ उहाँ पनि हुनुहुन्छ दिपाश्री निरोडा हुनुहुन्छ बसु दिदी हुनुहुन्छ हाम्रो अध्यक्ष हाम्रो विकास बोर्ड अध्यक्ष दयाराम दाहालजी हुनुहुन्छ र सबैको संयुक्त रूपमा हामीले चेक हस्तान्तरण गरिरहेका छौँ र यो आज हामीले चेक हस्तान्तरण गर्यौँ बाटो बन्द भयो भन्ने होइन अझै पनि त्यो घर उकास्नको लागि त्यो अपार्टमेन्ट उकास्नको धेरै पैसाको आवश्यकता पर्छ र त्यो पैसा अझै पनि कोही सहयोगदाता हुनुहुन्छ सहयोगी मन हुनुहुन्छ भने अझै पनि त्यो सहयोग रकम चाहिँ हस्तान्तरण गर्न सक्नुहुनेछ र अब हामी एक सानो कार्यक्रम छ एकछिन भाउजूले 2 शब्द राख्नुहुनेछ त्यसपछि हाम्रो संयोजकले सानो मन्तव्य राखेर हामी कार्यक्रमलाई प्रकाशित गर्नेछौँ नमस्कार म निता भट्टराई
ज्यू तथा यहाँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यूहरू, यहाँ मलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूमा धन्यवाद छ। विदेशमा रहनुभएका अब गला अवरुद्ध भएको छ र उहाँको भनाइ के हो भने जतिले सहयोग गर्नुभयो मनैदेखि म यो ऋण कहिले दिन सक्दिनँ। मनैदेखि मेरो धन्यवाद आभार हुनुभएको छ। र अब म हेटौँडाबाट जुन अघि मैले रकम उद्घोष गरेको थिएँ त्यो रकम 1,10,000 रुपियाँ थियो। त्यसमध्ये चलचित्र पत्रकार सङ्घ मकवानपुरले 51,000, सुशान्त श्रेष्ठ अभिनेता सुशान्त श्रेष्ठले 25,000 रुपियाँ, ध्रुव न्यौपाने कलाकार 15,000 रुपियाँ र एनएस सिनेमा हेटौँडाको तर्फबाट 10,000 रुपियाँ जम्मा गरेर 1,10,000 रुपियाँ रहेको थियो। सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद। अब हाम्रो यो सहयोग रकम त दिनुभयो, त्यसका लागि सानो एउटा चिनो वितरण गर्नका लागि हामीले सम्पूर्ण दाताहरूलाई जो उपलब्ध हुनुहुन्छ उहाँलाई बोलाएका छौँ। म नाम भन्दै जान्छु। हाम्रो दिपाजी र हाम्रो संयोजक हाम्रो आकाश 3जना मिलेर चाहिँ त्यहाँ विकास बोर्डको अध्यक्षको रोभरमा हामी चाहिँ यो जुन एउटा के भन्छ यसलाई मायाको चिनो सम्मान पत्र आभार पत्र एउटा ल सबभन्दा पहिला छविराज ओझाजी अगाडि हुनुहुन्छ। यसै गरी ओम अग्रवालज्यू पनि यहाँबाट आकाशले दिनुहुन्छ। आकाश ओमजी यहाँलाई धेरै धेरै धन्यवाद फेरि पनि। चलचित्र छक्का पञ्चायत समूहबाट दिपाली दिँदै हुनुहुन्छ, त्यस कारण जितु भाइलाई म यो लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जित बहादुर नेपाल उहाँले फेसबुकमा आफ्नो नाम परिवर्तन गर्नुभएको छ। जित बहादुर नेपाल सधैँभरि बहादुरी देखाइरहनु होला। श्री युवराज लामा कोही प्रतिनिधि हुनुहुन्छ? युवराज लामाको दाइको तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो आभार पत्र लिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र पत्रकार सङ्घ मकवानपुर शाखा सुशान्तजी यो यहाँ चलचित्र आमा परिवारको तर्फबाट शर्मिला पाण्डे निर्माता आउनु भएको छ। यहाँ कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। श्री नरेन्द्र महर्जन उहाँ पनि यो नरेन्द्र महर्जनजीको चाहिँ गृहश्रीले दिनुहुन्छ अरे। श्री करिश्मा मानन्दर विनोद मानन्दरको यो चाहिँ मलाई दिपाजीलाई दिनु भन्नुभएको छ। श्री सुदीप भूषाल निर्देशक, भानु प्रताप ढकाल अस्ट्रेलिया कसले लिनुहुन्छ यो? ल भानुजीको श्रीमती आउनु भएको छ र उहाँलाई स्टेजमा यो लिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँलाई पनि। यसै गरी श्री महासञ्चारबाट कोही आउनु भएको छ भनेदेखि कृपया अगाडि आइदिनु होला। भीम प्रसाद बराजुली नगर प्रमुख विराटनगर नगरपालिका, यो दिपाजीकै हो। यो दिपाजीको हो। श्री आकाश अधिकारीज्यू निर्देशक, श्री ताराचन्द थापाज्यू, शिशिर भण्डारीज्यू भाइले हिँडिसक्नु भएको छ। एकमुष्ट रूपमा अब अमेरिका र अस्ट्रेलिया निर्देशक समाजको तर्फबाट जुन अगुवाईमा अमेरिकामा बसेर विभिन्न कलाकारहरूले जुन सहयोग गर्नुभएको थियो उहाँहरूलाई एकमुष्ट रूपमा यो दिदिन हुन म निर्देशक समाजका महासचिव जनक देवजीलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी यो जुन डट्टा छ यो चाहिँ विशेष गरी अमेरिकाबाट जुन अघि मैले भने सञ्चारकर्मी सुरेश दर्पण पोखरेलको अगुवाईमा जुन जम्मा भएको थियो यो सबैलाई अब सुरेशजी पनि दसैँको मौका पार आउँदै हुनुहुन्छ र तर आज उहाँको दाइ आउनुभएको छ रमेश पोखरेल, उहाँलाई अगाडि निम्त्याउँछु र एकमुष्ट रूपमा सम्पूर्णका हातमा पुग्ने गरी यो लिदिनु हुन हार्दिक अनुरोध गर्दछु श्री रमेश पोखरेलजी। त्यो सुरेशजीको नाम चाहिँ अगाडि राखेर दिनु। अब छोटो मन्तव्यका लागि संयोजक श्री राजकुमार राईजीलाई यहीँबाट उपस्थित भइदिनु भयो सबैलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। आजको दिनबाट दुःखको कुराहरू नगरौँ। दुःख अहिले पनि हाम्रो जीवनमा विभिन्न परिकारले वरिपरि नै छन्। केशवजी गएको 6-7 महिना भइसकेको छ, त्यसको आलो काँचो घाउ नै हामीले सेलाइसकेको अवस्था छैन। मान्छे सकभर खुसी रहने हो र सके अरूलाई पनि खुसी दिलाउने हो। त्यही क्रममा हाम्रो यो आजको कार्यक्रम हामीले सुरु गरेका थियौँ। जसले प्रदान गर्नुभएको छ उहाँलाई हृदयबाट धन्यवाद दिन्छु सम्पूर्ण हामी चलचित्रकर्मी तर्फबाट। जसलाई एप्रोच गरेर पनि उहाँले दिनु खोज्नु भएको छ, तर अहिलेको विषम परिस्थितिले गर्दाखेरि भावनात्मक सहयोग पनि त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। तर यो आर्थिक कलेक्सन भनेको जटिल कुरा रहेछ। मेरो यसो मैले बुझ्दाखेरि अलिक गाह्रै रहेछ। धेरैचोटि मैले फोन गरेँ, एसएमएस गरेँ, कतिलाई अप्ठ्यारो पनि भयो, उपस्थिति कमै देखिएको छु। त्यही भएर जोसँग मेरो कुरा भएको छ आज उपस्थिति कम छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। जे जस्तो भए पनि यो एउटा क्षमा याचना गरेँ। अघि म त्यो पढ्दै म बिचमा मेरो त्यो एउटा लिस्ट चाहिँ तल परेछ। मैले भन्नुपर्ने साह्रै महत्त्वपूर्ण कुरा छुटाएको छु। म एकदमै क्षमा याचनासहित अब भन्न गइरहेको छु। जुन हाम्रो रकम आज हस्तान्तरण गरियो त्यो यति ठुलो रकम थिएन, अपुग्थ्यो। आजै मात्रै हाम्रो संयोजक राजकुमार राईजीले यहीँ अघि आएर जुन त्यसमा जति जम्मा भएको थियो त्यसमा 5 लाख थप गरेर 33 लाख रुपियाँ भएको। उहाँले एकल उसमा चाहिँ उहाँले 5 लाख रुपियाँ प्रदान गर्नुभएको छ। त्यो मैले नाम छुटाएँ। म क्षमा याचना गर्दै फेरि पनि एकचोटि जोरदार तालीका लागि हार्दिक अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। बाँकी मन्तव्यका लागि फेरि पनि संयोजक राजकुमार राई। अनि त्यस्तो केही छैन। जे पनि राहत एउटा प्रदान गर्ने हो। सम्बन्धित मान्छेले त्यो कुरा प्राप्त भइसकेपछि त्यसको अनुभूत त गर्ने नि हो। मैले भन्नु केही पनि छैन। तर पैसाको कुरा आउँदाखेरि हाम्रो चलचित्र उद्योग अहिले पनि त्यति सबल रूपमा अगाडि आएको जस्तो लागेको छैन। त्यसका बावजुद पनि यो एउटा एमाउन्ट यो अवस्थामा चाहिँ हामीले कलेक्सन गरेर जुन प्रकारको प्रदान गर्ने कार्यक्रम गऱ्यौँ, मेरो यो टिमको सदस्यहरू विशेष गरी हाम्रो प्रकाशजी र दिपाजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँहरू अरू सदस्यहरूभन्दा एकदमै राम्रो हिसाबले खटेर यो एमाउन्ट कलेक्सन हुनुभएको थियो। विकास बोर्डको जुन प्रकारको कोअपरेट थियो, विकास बोर्डकै आज भवनमा जुन प्रकारले विकास बोर्डले गर्नुपर्ने थियो केशवजीलाई, त्यसको अनुपातभन्दा मैले चाहिँ माथि पाएँ यो हाम्रो सवालमा। अब भाउजू पनि यहाँ हुनुहुन्छ, उहाँको दाई पनि हाम्रो विनोद दाई यहाँ हुनुहुन्छ। त्यो कारणले गर्दा विकास बोर्डले मलाई लाग्छ कि त्यहाँ उहाँबाट सट्ने कुरा चाहिँ विकास बोर्डले निरन्तर पछि पनि गर्नेछ, अहिले पनि गरिरहेको जस्तो लाग्छ। मैले धेरै बोल्नुभन्दा पनि आज एउटा हामीले सानो सहयोग भाउजूलाई गरेका छौँ। यसको कुरा चाहिँ यो एउटा सहयोग नभएर केशवजीले यत्रो आजीवन चलचित्र क्षेत्रमा लगाउनु भएको एउटा योगदानको कदर हो भन्छु म चाहिँ। त्यो कारणले पनि हामीले यस्तो कार्यक्रममा सम्मिलित त हुनु मन लाग्दैन, नहोस् पनि। तर के हुँदै यस्तो कसैलाई पर्यो भने कम्तीमा हामीले केही गर्नु नसके पनि आफ्नो भावनात्मक कुरा आफ्नो वरिपरिको मान्छेलाई भए पनि कम्तीमा अहिलेको बेला सहयोग गर्नु सक्यौँ भने नै हामीले कम्तीमा यति पनि पुण्य गर्छौँ नि। हिजो कति कुकर्म गरेको होला हुन्छ नि मान्छेबाट, होइन जानेर नजानेर। त्यो भावना चाहिँ हामीमा कम छ क्या। अर्काको कुरा काट्ने, अरूलाई यसो गर्ने, त्यसको फुर्सदै हुँदैन हामी। त्यो कारणले गर्दा यतातिर भन्दा बढी हामीले चाहिँ सक्ने आफूले पोजिटिभ कुरा गरे, नसक्ने भए पनि भनेर सुनेर गर्दा पनि गर्यो भने चाहिँ कम्तीमा हाम्रो समाज, हाम्रो परिवार, हाम्रो चलचित्र क्षेत्र अगाडि जान्छ भन्ने मलाई चाहिँ
त्यस्तो लाग्छ। यहाँबाट यहाँहरूले पनि अलिकति यो कार्यलाई अगाडि बढाइदिनु भने तपाईँ हामी बिचै यो कुराहरू चाहिँ बिस्तारै कम हुँदै जान्छ। धन्यवाद।